नेकपा एमालेले फागुन 21 गते हाम्रो पार्टीको लागि मात्रै होइन कि यो मुलुकको लागि पनि एउटा ऐतिहासिक दिन हो। 29 साल फागुन 21 गते झापा जेलबाट जेल सार्ने नाममा झापा आन्दोलनका 5 जना योद्धाहरूलाई सुखानीको जङ्गलमा लगेर गोली ठोकेर हत्या गरेको थियो। त्यो दिनलाई हामीले शहीद दिवसको रूपमा मनाउँदै आएका छौँ र फागुन 21 गते त्यही शहीद दिवसको सन्दर्भमा त्यो दिनलाई समेत जोड्दै नेकपा एमाले मेची महाकाली राष्ट्रिय अभियानको घोषणा गरेको छ। यो अभियान झापाबाट झापाको काँक्रेभिट्टाबाट जो मेची पुलसँग जोडिएको छ 21 गते बिहान 10 बजे पार्टी अध्यक्ष कमरेडले त्यहाँ उद्घाटन गर्नुहुनेछ। त्यसपछि यो अभियान कसरी अगाडि बढ्नेछ यहाँहरूलाई दिएको पर्चामा त्यो कुरा उल्लेख छ। हामी झन्डै 33 वटा स्थानमा साना ठुला आमसभाहरू गर्नेछौँ। हाम्रो आजसम्मको तयारी हेर्दा सानो आमसभा भनेको पनि कमसेकम 20,000 मान्छेको सहभागिता हुनेछ र ठुला आमसभाहरू 50,000 देखि 1,00,000सम्मका मान्छेहरूको सहभागितामा हुनेछ। यो अभियानमा नेकपा एमालेका सबै पार्टी सदस्यहरू कुनै न कुनै हिसाबले सहभागी बन्नुहुनेछ र आम जनसमुदाय यो अभियानमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा 50,00,000 जनसमुदायको बिचमा नेकपा एमाले पुग्नेछ। त्यो उद्देश्य र त्यो लक्ष्यका साथ हामीले काम गरिरहेका छौँ र अभियानलाई व्यवस्थित गर्नको निम्ति 10,000 स्वयंसेवकहरू देशभरि परिचालित हुनेछन्। प्रत्येक आमसभा हुने स्थलमा आवासको व्यवस्थापन गरेका स्थलहरूमा स्वयंसेवकहरूले काम गर्नेछ र यसरी झन्डै 10,000 स्वयंसेवक देशभरि परिचालित हुनेछ। हामीसँग केन्द्रीय सांस्कृतिक टिम कलाकारहरूको हुनेछ। त्यहाँ देशका प्रतिष्ठित राष्ट्रिय कलाकारहरू पनि सामेल हुनेछ जो नेकपा एमालेका सदस्य होइनन् तर पनि यो अभियानप्रति भावनात्मक सम्बन्ध जोडेर उहाँहरूले हामीलाई विभिन्न स्पोर्टमा सहभागी बन्ने प्रतिबद्धता जनाउनु भएको छ। राष्ट्रिय स्तरका कलाकारहरू हुनेछन्, स्थानीय स्तरका कलाकार पनि हुनेछन्। हाम्रो यो अभियानमा नियमित रूपमा स्वास्थ्यकर्मीको टिम हुनेछ। सबभन्दा अगाडि पार्टी अध्यक्षको सवारी साधन हुनेछ, त्यसपछि पार्टीका वरिष्ठ नेताहरू, केन्द्रीय सदस्य, सांसदहरू र यो अभियानमा नियमित हिसाबले 200 भोलिन्टियरहरू सँगै हिँड्नेछन् र अनेक स्पोर्टहरूमा अलग अलग स्वयंसेवकहरू पनि हुनेछन् र यसरी 1,000 मानिसहरू पार्टी अध्यक्षसहित 1,000 मानिसहरू यसमा लगातार हामी हिँड्नेछौँ। सामूहिक हिसाबले आवास हुनेछ, सामूहिक हिसाबले खानपानको व्यवस्था हुनेछ र यो आवास र खानपानको सम्पूर्ण व्यवस्थापन हाम्रा तलका मातहत पार्टी कमिटीहरूले व्यवस्थापन गर्नुहुनेछ। यसको निम्ति केन्द्रीय स्तरबाट कुनै कोषको खर्च हुने छैन र साथै हामीले यसमा प्रयोग गर्ने यातायातका साधनहरू समेत यो अभियानलाई सहयोग गर्ने, किनभने यो एउटा राष्ट्रिय अभियान हो, तराई मधेस हिमाल पहाडलाई जोड्ने अभियान हो। नेपालका 125 जाति जनजातिहरू, 123 भाषाभाषीहरूलाई एउटा एकताको सूत्रमा बाँध्ने अभियान हो, निर्वाचनलाई सम्पन्न गर्ने एउटा अभियान हो। त्यसकारणले यो अभियानप्रति समर्थन जनाउँदै हाम्रा चाहिँ यातायात व्यवसायीहरूले हामीलाई गाडीहरू पनि निःशुल्क उपलब्ध गराउनु भएको छ। ती कतिपय नेकपा एमालेका सदस्य हुनुहुन्छ, कतिपय हुनुहुन्न, तर पनि उहाँहरूले हामीलाई भावनात्मक हिसाबले हामीसँग जोडिन सहयोग गर्नुभएको छ र नेकपा एमाले एकदमै कम खर्चमा तर विशाल र ऐतिहासिक यो राष्ट्रिय अभियान चाहिँ अगाडि बढाउन हामीले तयारी अन्तिम चरणमा पुगिसकेका छ। विशेष गरी म यहाँ सञ्चारकर्मी साथीहरू, विभिन्न समाचार माध्यमका प्रमुखहरू पनि हुनुहुन्छ, यहाँहरूलाई हाम्रो निवेदन छ, अहिले अध्यक्ष कमरेडले पनि त्यो कुरा भन्नु नै हुनेछ, विशेष गरी यसको महत्त्व राष्ट्रिय स्तरका सञ्चार माध्यममा कुनै न कुनै हिसाबले यसले स्थान पाओस् भन्ने हाम्रो अपेक्षा छ। समाचार त बन्छ नै, किनभने हरेक दिन आमसभा, जुलुस, पार्टी प्रवेश साथै हामीले केही केही ठाउँमा अलिकति विशेष विशेषताका कार्यक्रमहरू पनि गर्नेछौँ, जस्तो दलित आन्दोलनका अगुवाहरूलाई सम्मान गर्ने, महिला आन्दोलनका अगुवाहरूलाई सम्मान गर्ने, पार्टी स्थापना कालदेखि लागेका पुराना पाका ज्येष्ठ
कम्युनिस्टहरूलाई सम्मान गर्ने, ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने, कतिपय ठाउँमा विकासका चाहिँ शिलान्यासहरू गर्ने, यद्यपि निर्वाचनको आचार संहिता घोषणा भएको हुनाले त्यसभित्र बसेर हामी आचार संहितालाई पालना गर्दै कतिपय गर्न हुनेसम्मका हामी ती कामहरू गर्नेछौँ। र यो एउटा नेकपा एमालेको झन्डा, नेकपा एमालेको ब्यानरमा सुरु हुने यो एउटा राष्ट्रिय अभियान हो। यो खालि एमालेको राजनीतिक अभियान मात्रै होइन, यो एउटा सामाजिक सांस्कृतिक अभियान हो, मुलुकलाई एक ठाउँमा जोड्ने अभियान हो। र अस्ति हामीले एउटा कार्यक्रममा भनेका थियौँ, पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्दा उनको शेष पछाडि गर्न बाँकी भएका एकीकरणका अभियानलाई समेत पुरा गर्ने यो एउटा राष्ट्रिय कार्यभार समेत हो भन्ने उद्देश्यका साथ हामी जाँदैछौँ। र कार्यक्रमको तयारी अन्तिम चरणमा पुगेको छ। ठाउँ ठाउँमा स्वागत गेटहरू झापामा बन्न सुरु गरिसकेका छन्। क्रमशः मोरङ, सुनसरी लगायतका जिल्लामा पनि यो अगाडि बढ्दैछ। हामीले प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई, सुरक्षा निकायलाई समेत हाम्रो अभियानको बारेमा जानकारी दिएका छौँ। यो अभियान मुलुकको एउटा प्रतिष्ठासँग पनि जोडिएको अभियान हो। यसमा कुनै पनि अवाञ्छित खालका क्रियाकलाप नहुन् भनेर प्रधानमन्त्रीको हामीले ध्यान आकर्षण गरेका छौँ, सुरक्षा निकायको ध्यान आकर्षण गरेका छौँ। सुरक्षा निकायसँग विभिन्न चरणमा हामीले बैठकहरू गरेका छौँ, सूचना आदान प्रदान गरेका छौँ। र हामीले अरू राजनीतिक दलहरू र नेकपा एमाले, हामी स्पष्ट गर्न चाहन्छौँ, यो नेकपा एमाले कुनै दुश्मनहरू जन्माउनको निम्ति यो अभियान गरेको होइन। नेकपा एमाले मित्रहरूको सङ्ख्या वृद्धि गर्नका निम्ति नै यो अभियान गर्दैछ।